एक छाकमै आन्द्रा भुडी समेत खाएर सकेको होइन? सकिएपछि सकियो भने के नाना भाती कुरा गर्नु पर्यो? त्यो अस्ति मात्र नेपाल आएको थियो नि सी जिनपिङ, ऊ त मेरो साथी हो। ओहो, सी जिनपिङ तपाईँको साथी हो त? ए मामा, दाँत माझिदिनुहोस् न। अब खसीको मासु जस्तो कुरो दाँत माझेर नि किन फाल्नु भनेर नि। पैसा जम्मा 100 रुपियाँ देख्छु, अब यो 100 रुपियाँले प्याज र गोलभेडा किन्न हिँड्नु भा? ए तेरिका दिउँसै सपना देख्नु भयो कि क्या हो? 5 दिन भइसक्यो प्याज र गोलभेडासँग भात खाएको। उनीहरूले बाबुले खान सक्ने हो र यहाँ? रमाइलो टेलिभिजनको लागि ओइपिएलद्वारा प्रस्तुत बाहिर हेर्दा लुच्छा छोडी भर्छन् सबले आफ्नै घोडी, जो हेरे नि दलाल लाग्छ हाँसो पनि त्यसै भाग्छ, रिमोट खिच्छ अर्काले चल्न पर्छ कसम। रुम्की हाँसम रुम्की हाँसम रुम्की हाँसम रुम्की हाँसम रुम्की हाँसम रुम्की हाँसम रुम्की हाँसम। जागे नि भ्रष्टाचार धेरै भयो अत्याचार, सबले आफ्नै दुरो सजाउने घैटामा कहिले घाम लाउने, जाहेरे नि चिरै चिरा खै कसरी टासम। रुम्की हाँसम रुम्की हाँसम यो यो रुम्की हाँसम। बाँझै छ सबको खेतबारी, देशै बस्छन् सबै गफमारी, जो हेरे नि ठुला ठालु फुस्लाउन सिपालु, राम्री केटी देखे भन्न खोज्छन् मायालु, वरिपरि सबै यस्तै कसरी पो बस्छन्। रुम्की हाँसम रुम्की हाँसम रुम्की हाँसम रुम्की हाँसम रुम्की हाँसम। जुगानी जम्मै फुलेर खत्तम भइसक्यो। ए छोरी, जा त जा, त्यो दसैँमा बाँकी रहेको मासु छ होला नि, ले त खाम। लाउ खाऊ। ए झ्याउ के फेरि, आफ्नै हात त्यसरी के अर्कियो तैँले? मासु भनेको होइन, त्यही भएर मासु दिएको नि। दसैँ जस्तो महान चाडमा पनि एउटा ब्रोइलर कुखुरा त्यही माथि रोगले समातेको जस्तो थियो, त्यसैले दसैँ टाढ्यो अझ बाँकी मासु ले ले। त्यही कुखुराकै भए पनि मासु त हो नि, अलिकति त्यही पनि बाँकी छ कि भनेर पो त। एक छाकमै आन्द्रा भुडी समेत खाएर सकेको होइन? सकिएपछि सकियो भने के को नाना भाती कुरा गर्नु पर्यो? जा त भातले खाऊ। यस्तो झन् भात पकाएको बेला धेरै मोबाइल नचला भने होइन, भातलाई त दम्मै खोले भने जस्तो। के को मोबाइल हेरेर बिग्रिनु नि, दालको पितमा यति चामल रहेछ त्यसलाई पानी हालेर पकाइदिएको। अनि यस्तो खोले खाने नखाने होइन त तिमी? खैले मै खान्छु, आफूलाई कस्तो भोक लागेको। ए बाबा छोड्दे, मै खान्छु अलिअलि भने नि, भोक त मेटिन्छ। अब नहाँसम भने नि हाँस्नु मन लाग्छ भने त्यसै नाम मेरो मुस्कान भएको हो भने ल हेर्नु त यहाँ। अब दसैँमा त्यत्रो खाइयो, त्यत्रो पियो, त्यत्रो खर्च गरियो, अझ यी हातमा हजार हजारका यत्रा बाँकी नै। काका,
मलाई ल्याउन न 11-12 हजार। ए 11-12 हजार चाहियो? जम्मा हात 9-10 हजार होला नि, तँलाई चाहिँ 11-12 हजार चाहियो किन नि? हे तेरी मोरी लानु के छ र काका, तपाईँले मलाई अलिअलि पैसा दिँदैमा तपाईँको समुद्रबाट पैसा घट्ने होइन क्या रे? धेरै चिप्लो नगर्छ तैँले, फेरि म आफै चिप्लेर लडौँला। हे तेरी काका, तपाईँ चिप्लेर लडे पनि समाउने म चाहँदैछु नि। म चिप्ले भने त यही पैसा लिएर भाग्दैछु होला है, के उठाउँछ तैँले मलाई? खालि यस्तै हावा कुरा गर्ने क्या काका फेरि? हावा कुरा रे? होइन मैले तँलाई कहिले गरेँ हावा कुरा? म त साँचो साँचो कुरा बोल्ने मान्छे, मनको कुरा खोल्ने मान्छे, बुझिस्? खै केही खोल्ने जस्तो लागेन मलाई। तँलाई के लुगा खोलेर दिउँ त? पैसाको बिटो खोलेर देऊ न बुढा। चुप, खालि यही पैसा दिएको छ तैँले? काकाले देश विदेश कति घुम्यो, कस्ता कस्ता मान्छेसँग सहज गर्यो भन्ने कुरा तँलाई भन्यो नि त, तँलाई सुनेर पनि अचम्म लाग्छ बुझिस्? त्यस्तो दङ्ग पर्न पर्ने कोसँग थियो र काका? त्यो अस्ति मात्र नेपाल आएको थियो नि, सी जिङपिङ, ऊ त मेरो साथी हो। ओहो, सी जिङपिङ तपाईँको साथी हो त? किन नहुनु, उसले र मैले सधैँ एउटै घाम ताप्ने हो, यति मात्रै हो र ऊ र म त एउटै पृथ्वीमा बस्छौँ। अझ तँलाई एउटा कुरा भन्नै पिछे छ, उसले र मैले त एउटै सामान प्रयोग गर्छौँ, त्यो पनि मेड इन चाइना। ए सङ्गत त राम्रै रहेछ नि, बुझेँ मैले सबै। बुझिस होइन, बुझ्नै पर्छ, त्यतिकै यत्रो पैसा मेरो हातमा कसरी हुन्छ? मलाई त पैसाले नहम्केसम्म उथुल पुथुल हुन्छ। काका, दुई चारवटा घर किनेर राखौँ, एउटामा बिहानको खाना खाने, अर्कोमा दिउँसोको खाजा खाने, फेरि अर्कोमा बेलुकाको खाना खाने र अर्कोमा सुत्ने। के हो मुस्कानजी, नक्कली गहना ढितो राखेर 80-80 हजार रुपियाँ पैसा सापट लिने? हँ, त्यही पनि दसैँ सिद्धिने बित्तिकै दिन्छु फिर्ता भनेर भने होइन, खोइ पैसा पाउँ त? पैसा जाबो के ठुलो कुरा भयो, दिउँला नि। त्यही त, त्यही पैसा नपाउँदाखेरि खुट्टा ढोगेर मेरो इज्जत बचाइदिनु पर्यो भनेर भने बिर्स्यौ? पैसा दिने कि पुलिस केस गरौँ? काका, के हो तपाईँसँग त टन्नै पैसा रहेछ नि त, माने है मैले माने। यसो गाउँ घुम्दैछु नि मामा। भान्जालाई पनि साह्रै गाह्रो छ है, गाउँको एकजनाको भान्जा भएपछि सबै गाउँले भान्जा भन्छन्। त्यही त मामा, सबैलाई मामा भन्दै हिँड्नु पर्छ, भान्जासम्मलाई चाहिँ ठिकै छ, ज्वाइँ होला त झन् गाह्रो छ नि। सबै गाउँले ज्वाइँ ज्वाइँ भन्ने भए अब सबैका छोरी पछि लायो भने उपद्रव हुँदैन? हँसाउन खोज्नु भयो होला मामाले पनि। हाँसो लागेन त? यस्तो कुराले कहाँ हाँसो लाग्नु, बरु के आपद हो मामा, तपाईँ त दाँत कोटाउँदै हुनुहुन्थ्यो। ए साँच्चै है, मैले त दाँत पो कोटाइरहेको थिएँ त, के गर्नु, गाउँकै हुनी खानी परियो, दसैँको मासुले त सताउनु सतायो नि, जति गरे नि सकिँदैन। दसैँको मासु अझै बाँकी छ र? छ नि, त्यही भएर त आपद भयो नि। मासु बाँकी रहनु त खुसीका कुरा हो नि मामा। भाँडोमा रहनु फ्रिजमा रहनु चाहिँ खुसीको कुरा हो, तर यो गिजाको काप्चा र दाँतको कोप्चोमा रहनु चाहिँ आपतकै कुरा रहेछ नि। हे मामा, दाँत माझिदिनुहोस् न। अब खसीको मासु जस्तो कुरो दाँत माझेर नि किन फाल्नु भनेर नि। के काम गरे पनि बिबिस्काले खाइदिन्छन् सबै, किसानले पाउने केही होइन, तर काम त गर्नु भयो नि। कस्तो थकेन आयो, भोक पनि लागिसक्यो, ए कहिले पछि आएर गर्नु पर्ला, पहिला त खाने खाएर आउँ। ए झ्याउ के फेरि, यो छोरी कहाँ गइछ पुतली, ए पुतली पुतली, यहाँ भोक लागिसक्यो, भातले भातले भोक पनि यस्तो अम्बारी मेटिन्छ त भनेको। कसलाई सोधेको हो तिमीले यो कुरा? मैले तिमीलाई सोध्यो कि तिमीले मलाई सोध्यो? दसैँ आयो, ऋण लगायो, गयो। ऋण लगाएर जाओस् कि गुण लगाएर जाओस्, मलाई के को मतलब?
यस्तै पारा हो भने म पनि आमासँगै मामा घर गएर बसिदिन्छु अनि ठिक्क पर्छ तिमीलाई। होइन के भन्छे? ठिकै भन्छे नि, किन बुढेसकालमा पनि आमाले बालाई छोडी छिन् भनेको त कहानी यस्तो पो रहेछ। यस्तो कुरा नगर के झ्याउ। के को झ्याउ? तिमीलाई भन्दा त मलाई झ्याउ। त्यसै झ्याउ झ्याउ, त्यहाँ समस्याको समाधान नभएसम्म मलाई नबोलाउ। अब यो चिट्ठा लिनुहोस्। पहिलो उपहार मोटर बाइक, दोस्रो उपहार ल्यापटप, तेस्रो उपहार ठुलो टिभी, चौथो उपहार मोबाइल भन्न पर्यो बुझिस्। अनि त यो चिट्ठा लिनको लागि मान्छे तछार र मछार हुन्छ नि त। यसपालि दसैँ चाहिँ वरिष्ठहरूले मनाउने जस्तो गरी मजाले मनाइयो। हुन पनि अब गाउँमा अरू भुक्का भन्दा हुने खानी मै हो क्या रे। विदेशमा चाहिँ रुखमा पैसा फल्छ र टपक टपक टिप्दै पठाउनलाई। पाँच दिन भइसक्यो प्याज र गोल मेरोसँग भात खाएको। उनीहरूले बाबुले खान सक्ने हो र यहाँ। हाम्रो धनी बिलगेस काकाको पनि वास्तविकता थाहा भयो। चुप, के थाहा भयो? पैसा कमाउने भनेको दिमागले हो बुझिस्। अब हेर्दै जा, तिम्रो यो काकाले पैसा कमाउन कस्तो जुक्ति लगाउँछ। तैँले हिँड। धनी हुन्छु रे कसरी नि काका? अनि यो हातको चाहिँ के हो नि? टिकट हो टिकट। आहा, जाउँ न त फिल्म हेर्न। यो फिल्म हेर्ने टिकट होइन, यो चिट्ठाको टिकट हो। कस्तो खालको चिट्ठा हो यो फेरि? पम्पर उपहारको चिट्ठा हो यो। पैसाले मान्छेलाई खुरापाती गर्न पनि सिकाउँदो रहेछ बुझिस्। अब यो चिट्ठा लिनुहोस्। पहिलो उपहार मोटर बाइक, दोस्रो उपहार ल्यापटप, तेस्रो उपहार ठुलो टिभी, चौथो उपहार मोबाइल भन्न पर्यो बुझिस्। अनि त यो चिट्ठा लिनको लागि मान्छे तछार र मछार हुन्छ नि त। अनि पहिलो उपहार, दोस्रो उपहार, तेस्रो उपहार र चौथो उपहार अन्तै पर्यो भनेर पैसा स्याट्ट पार्न पर्छ बुझिस्। आहा, चिट्ठाले त चिट्टै पार्ला जस्तो छ त। जाउँ जाउँ। मान्छे मात्र भने नानी, सरी सरी सरी। हेर, हामीले एउटा चिट्ठा कार्यक्रम गर्दैछौँ होइन, त्यसमा अब ठुलो बाइक पनि पर्छ, फ्रिज, कम्प्युटर हामीले यस्तो राखेका छौँ, जम्मा 200 रुपियाँ हो। तिमी एउटा लिउ, तिमीलाई त्यो ब्याग चाहिँदैन? चाहिन्छ। मलाई त उठेको बाइक चाहिन्छ। हुन्छ हुन्छ। नाम के हो? सलमा। सलमा सलमा, मेरो गर्लफ्रेन्ड छैन घरमा। पैसा निकाल न। गाउँमा अरू भन्दा त यही झ्याप्ली नै राम्री थिए। उसैको घरमा बसिरहेको छु, अब त यसैलाई व्यवस्था गर्नु पर्ला जस्तो छ। उता छोरीले तनाव दिइरहेको बेलामा मन शान्त पार्ने यही एउटा झ्याप्ली थिए, यसलाई पनि उम्काउनु खोज्ने अकबरे पख तँलाई। यहाँबाट हेर्दा चाहिँ त्यति राम्री छ, त्यहीँ गएर हेऱ्यो भने त झन् चन्द्रमा भन्दा कुन चाहिँ बोकाले हान्यो होला त। यसले कामै गरेन त, साइजै मिलेन।
यसपालि दसैँ चाहिँ वरिष्ठहरूले मनाउने जस्तो गरी मजाले मनाइयो। हुन पनि अब गाउँमा अरू भुक्का भन्दा हुने खानी मै हो क्या रे? हो तै होस् हुने खानी। अस्ति मैले खसी किन्न दिएको पैसो खुरुक्क दिए त? त्यो त म एक दुई दिन दिइहाल्छु नि। ए भोल त्यस्ता एक दुई दिन भनेर त कति भयो कति भयो? एक महिना भइसक्यो आज खुरुक्क मेरो पैसा दिए त। ए बहिनी, ज्वाइँले विदेशबाट खुरुक्क पैसा पठाउनुहोस् भन् त। तैँले अस्ति दसैँमा टन्न खसीको मासु खाएको थिएँ नि, हो त्यसको पैसा तिर्नु पर्ने भयो। अस्ति भर्खर ज्वाइँले त्यत्रो पैसा पठाएको होइन होइन ए दाई, विदेशमा चाहिँ रुखमा पैसा फल्छ र टपक टपक टिप्दै पठाउनलाई। अनि ज्वाइँले पठाइदिएको पैसा खोइ त? सपिङ गरे सिद्धियो। ए भो, ए यो तिमीहरूको बहाना भाइ चल्दैन। खुरुक्क मेरो पैसा दियो, हातले दियो खुट्टालाई शास्ति भनेर कति धाइरह्यो नि म। बसी बसी हँसुनी मानुभए पनि त आउनुभयो, अनि कता चाहिँ लडीबुडी गरेर आउनुभयो कुन्नी? लडीबुडी गरेकै देख्नुभयो र? अलिअलि चुप लाग्नुहोस्। अस्ति खसीको मासु खानु बिदी खानुभयो, तपाईँको त्यो विदेश गएको छोरोलाई भनेर पैसा पठाउनु लाग्नुहोस् त, यहाँ तिर्नु पर्ने भयो। त्यो केटो विदेशमा गएर खैरेनीसँग लाएर मलाई एउटा सम्झनासम्म त पठाएन, के पठाउँथ्यो पैसा? अर्को चोटि आउँदाखेरि पैसा ठिक्क पारेर राख्ने त्यहाँ, नत्र फेरि कुरो उयो नि। सुन्यौ होइन, तिमीहरूको कारणले बेजती परिवार भनेर गयो। साली, यो हाम्रो बाँसबारीमा रहनुभएका राम्रा राम्रा दिदीबहिनीहरू, यो सानो बाबु बुबा मम्मी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार। ए हामी काका भतिजको नमस्कार। हामी काका भतिज मिलेर चाहिँ एउटा कम्पनी खोलेर चाहिँ यो चिट्टाको कार्यक्रम गरेका छौँ होइन। हजुरहरू आइदिनु भयो, हाम्रो चिट्टाहरू किनिदिनु भयो, हामीलाई 200 रुपियाँ दिएर सहयोग पनि गर्नुभयो, त्यसको लागि फेरि पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब काका चिट्टा खोल्ने? अब खोलिदिउँ। अब यो सान्त्वना पुरस्कार चाहिँ यो गाउँको एकदम राम्री ब्युटिफुल झ्यापीलाई परेको छ, एकदम मिठो स्वादिलो बिस्कुट। मुख किन नराम्रो लाग्ने हजुर, परे यस्तै हो कि? अन्त नमस्ते गर्नुपर्छ नि, एउटा बिस्कुट परेछ 200 रुपियाँको चिठा काटेर नमस्ते हेरे अझ। यस्तै हो अब यो चाहिँ तै भन्ला। अर्को भाग्यमानी भाग्यशाली मान्छे हुनुहुन्छ एकदम राम्री प्रियङ्का। गाउँका दिदीभाइ दाजुबहिनीहरू, यो हाम्रो कार्यक्रमको प्रथम पुरस्कार, द्वितीय पुरस्कार र तृतीय पुरस्कार चाहिँ निष्पक्ष भएर, झेली नगरिकन, इमान्दार भएर गर्दाखेरि चाहिँ पल्लो गाउँको मान्छेहरूलाई परेको छ। चिट्ठा किनेर सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब तपाईँहरू जान सक्नुहुन्छ। ओ, 200 रुपियाँको चिट्ठा भिराएर चौचौरा बिस्कुटमा हामीलाई तार्न खोज्छ, यिनीहरूलाई ठोक्नुपर्छ। मलाई गोल भेडा र प्याज दिनुहोस् त। गोल भेडा र प्याज त हामी कहाँ बेच्न सक्छौँ त? यो त सुन पसलले बेच्छ आजकल। आच्छा, गोल भेडा र प्याज सुन पसलमा? त्यस्तो महँगो कुरा हाम्रो पसलमा राख्यो भने त चोरी भइहाल्छ नि। अब छोरीले तरकारीमा हाल्ने केही भएन भनेर लिन आएको। पैसा जम्मा 100 रुपियाँ देख्छु, अब यो 100 रुपियाँले प्याज र गोल भेडा किन्न हिँड्नु भा? ए तेरिका दिउँसै सपना देख्नुभयो कि क्या हो? भनेपछि गोल भेडा र प्याज पनि किनेर खान नसकिने भयो होइन? कस्ता कस्ता मान्छे आउँछन् पसलमा, 100 रुपियाँले गोल भेडा प्याज किन्ने रे।
भइसक्यो प्याज र गोल भेडासँग भात खाएको उनीहरूले बाबुले खान सक्ने हो र यहाँ म त जे नि यो गाउँको गण्यमान्य व्यक्ति हो नि त एउटा छोरो अमेरिका अर्को छोरो अस्ट्रेलिया छोरी जापानमा भएको मान्छे पो हुँ त सितिमिति मान्छेले यसरी छाकै पिच्छे गोल मिलाएर प्याजसँग भात खान सक्छ आजको महँगीको जमानामा गाह्रै पर्छ खा बाबु खा होइन यस सरकार यसरी कति जेल टर्छ मेरो त छोराहरू कमाउने छन् यसरी राखेर खान पाएको छु तर गरिबले कसरी खाने धनी धनी कहाँ धनी गरिब गरिब कहाँ गरिबको भइछ नि ए बाबा हो यसरी त भएन नि सरकार ए सरकार होइन तिमीले यो महँगी कहिले घटाउँछौ गरिबी निवारण दिवस भनेको छ ए झ्याम्का झ्याम बाजा बजाएर नाचेर मनाएका छन् ठुल्ठुला होटेला छन् सेमिनार गरेका छन् गोष्ठी गरेका छन् अनेक थरी गरेका छन् तर गरिबी निवारण चाहिँ कहिले हुन्छ गरिब निवारण गरेर गरिबी निवारण हुन्छ बाटो छोडै भनिदिएको छु कार्तिक बजे कुकुर बोलाउँछ भन्छे त पनि बोलाइरहेछ छैन यसलाई मैले पनि किन्थे धन्न भागेर बच्छु के भयो भयो अत्याचार सबले आफ्नै दुरो सजाउने घैटामा कहिले घाम लाउने माझै छ सबको खेतबारी यसै बस्छन् सबै गफ मारी जोहेरेनी ठुला ठालु फोस्लाउन सिपालु राम्री केटी देखे भन्न खोज्छन् मायालु वरिपरि सबै यस्तै कसरी पो बस्छन् रुम्की हसम रुम्की हसम रुम्की हसम रुम्की हसम रुम्की हसम रुम्की हसम रुम्की हसम